नमस्कार, म शिरेन्द्र पोखरेल, यो इको सान स्रोत केन्द्रको संयोजक र हामीले नेपालमा चाहिँ 2002 देखि यो ड्राई टोयलेट को चाहिँ अभ्यास भएको, तर पहिलाको चाहिँ टोयलेटहरुमा दुईटा चाहिँ पिट र दुईटा प्यान भएर चाहिँ दिशा बस्दाखेरि दिशा धुनको लागि सर्न पर्ने अवस्था भएको हुँदा त्यो अलिकता युजर फ्रेन्डली नभएकोले, प्रयोगकर्ता मैत्री नभएकोले यसको विकास गर्ने क्रममा सोच्दा सोच्दा हामीले यो अहिले अन्तिममा चाहिँ यो किसिमको मोडल तयार डिजाइन गरेका छौँ। यसमा चाहिँ दिशा अलग र पिसाब अलग जान्छ र दुइटैलाई कलेक्सन गर्न मिल्छ। पिसाबलाई चाहिँ यो होलबाट चाहिँ पाइप लगाएर चाहिँ कलेक्सन गरिन्छ भने, दिशालाई यसमा चाहिँ यो चाहिँ लिभरलाई चाहिँ तल झारेर अनि यहाँ होल खुल्छ अनि सिधै दिशा चाहिँ तल ट्याङ्कमा जम्मा हुन्छ। र नेपालीहरूको चाहिँ बानी दिशा धुनुपर्ने भावनाले दिशा धोएको पानी फेरि त्यहाँ गयो भने त्यो चाहिँ कम्पोस्ट बन्न गाह्रो हुँदा यसलाई यो चाहिँ यो होल फेरि यसरी बन्द गर्ने र दिशा धोएको पानी डाइभर्ट भएर अलग भएर चाहिँ यो पाइपबाट बाहिर निस्किन्छ र यसलाई लगेर चाहिँ हामी जमिन मुनि कुनै एउटा बोट बिरुवाको फेदमा लगेर चाहिँ यो राख्छौँ। र यसमा अर्को नयाँ कुरा हामीले प्रविधि के थपेका छौँ भनेदेखि, बसी बसिकन नजिकै ह्यान्ड वासिङको चाहिँ एउटा धारो अगाडिपट्टि राख्ने, यहाँ ह्यान्ड वासिङ बेसिन बस्छ र दिशा धोइसकेपछि हात धोएर मात्रै, साबुन पानीले हात धोएर मात्रै कपडा लगाउने सिस्टम गऱ्यो भने यो हाइजेनिक हुन्छ भन्ने सोचाइ राखेर चाहिँ हामीले यसरी पछि हात धुँदाखेरि चाहिँ हाइजेनिक नहुने भावनाले यहीँ बस्दा बस्दै नै हात धुने, हात धोइसकेपछि अनि सफा हातले चाहिँ कपडा लगाएर बाहिर निस्कने। अनि यो चाहिँ ट्याङ्कीमा जब यो कलेक्सन हुन्छ यसमा भरिएको, यो भरिसकेपछि यसलाई त्यहाँबाट विस्थापित गरेर बाहिर निकालिन्छ र अर्को खाली लगाएर त्यहाँ राखिन्छ। यो भित्र चाहिँ यो यसलाई बिर्को लगाएर चाहिँ केही समय राख्ने र यो ग्यास पाइप यसलाई अलि लामो ग्यास पाइप बनाएर चाहिँ माथि राख्ने र यो सिसाहरू यहाँ राखिएको छ। यसले चाहिँ सूर्यको तापलाई भित्रसम्म पुर्याउनुको लागि यो अलिकता कम भएको छ, यसलाई अरू ठाउँमा पनि हामी सिसाहरू राख्ने व्यवस्था मिलाउन खोजिरहेछौँ। यो चाहिँ अनि कम्पोस्ट भइसकेपछि त्यसलाई चेक गरेर त्यहाँको प्याथोजिनहरू किल भएपछि यो चाहिँ यहाँ एउटा होल राखेर चाहिँ यो होलबाट त्यो कम्पोस्ट भएको दिशा मललाई चाहिँ बाहिर निकाल्ने, यसलाई खाली गर्ने। यो खाली भइसकेपछि फेरि त्यहाँ लगेर चाहिँ रिप्लेस गर्ने। यसरी मानव दिशालाई पनि पिसाबलाई पनि दुइटैलाई चाहिँ एग्रिकल्चरमा कृषिमा चाहिँ प्रयोग गर्ने उद्देश्यले यो खालको टोयलेटको चाहिँ निर्माण गरिएको हो।